ठुलो जहाजको इन्जिन बिग्रियो। लाखौँ प्रयास गर्दा पनि कुनै पनि इन्जिनियरले त्यसलाई ठिक गर्न सक्नु भएन। त्यसपछि कसैले यस्तो काममा 30 वर्षभन्दा बढी अनुभव गरेका मेकानिकल इन्जिनियरको नाम सुझाव दिनुभएछ। उहाँलाई बोलाइयो। इन्जिनियर त्यहाँ आइपुग्नुभयो र इन्जिनलाई माथिदेखि तलसम्म राम्ररी परीक्षण गर्नुभयो। सबै देख्नु भए पछाडि उहाँले आफ्नो झोला तल झारेर एउटा सानो हठोडा निकाल्नुभयो। त्यसपछि उहाँले इन्जिनको एक ठाउँमा हठोडाले बिस्तारै ढकढक्याउनु भयो र भन्नुभयो, अब इन्जिन सुरु गर्ने प्रयास गर्नुहोस्। र इन्जिन फेरि सुरु हुँदा सबैजना छक्क परे। इन्जिन मर्मत गरे पछाडि इन्जिनियर त्यहाँबाट जानुभयो। जब जहाज मालिकले इन्जिनियरलाई जहाज मर्मतको लागि शुल्क सोध्नुभयो, इन्जिनियरले बताउनुभयो, $20,000। के मालिक छक्क पर्नुभयो। तपाईँले लगभग केही पनि गर्नु भएन, मेरा मानिसहरूले मलाई भने कि तपाईँले हठौडाले इन्जिनमा थोरै मात्र ढकढक्याउनु भयो। यति सानो कामको लागि यति धेरै शुल्क? तपाईँ हामीलाई विस्तृत बिल बनाएर पठाउनुहोस्। इन्जिनियरले बिल बनाएर पठाउनु भयो र यसमा यसरी देखिएको थियो, हठौडाले नकआउट गरेको $2, कहाँ र कति ठोक्ने त्यसको $19,998। त्यसपछि इन्जिनियरले जहाज मालिकलाई भन्नुभयो, यदि म कुनै पनि काम 30 मिनटमा गर्न सक्छु भने त्यसको कारण हो कि मैले 30 मिनटमा कसरी गर्ने भनेर 30 वर्ष बिताएको छु। मैले तपाईँलाई 30 मिनट दिएको होइन, त्यो समयमा मेरो 30 वर्षको अनुभव दिएँ। शुल्क मेरो अनुभवमा आधारित छ र कति समय लाग्यो। जहाजको मालिक एकदमै लज्जित हुनुभयो र खुसी साथ इन्जिनियरलाई उहाँको शुल्क तिर्नुभयो। त्यसैले कुनै पनि व्यक्तिको विज्ञता र अनुभवको कदर गर्नुपर्छ हामीले, किनकि यो उहाँहरूको वर्षौँको सङ्घर्ष, प्रयोग, कडा परिश्रम र आँसुको परिणाम हो।